शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, यदि तपाईँ आधारभूत तह तथा अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो सपोर्टिभ रहनेछ। साथीहरू, अब भने आजको भिडियोतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सिकाइ स्थानान्तरणको समान तत्त्वको सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क प्लेटो, अप्सन ख थर्नडाइक, अप्सन ग चार्ल्स जुड, अप्सन ग चार्ल्स स्पेयरम्यान। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख थर्नडाइक। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, आर्थिक वर्षको बजेट 2080-81 ले कुल पुँजीगत बजेटको न्यूनतम कति प्रतिशत बजेट अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ? अप्सन क न्यूनतम 1%, अप्सन ख अधिकतम 1%, अप्सन ग 11.37%, अप्सन ग 4.95%। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क न्यूनतम 1%। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइ अनुपयुक्त छ? अप्सन क विकास गुणात्मक हुन्छ, अप्सन ख विकास सधैँ धनात्मक हुन्छ, अप्सन ग विकास मापनीय हुन्छ, अप्सन घ विकास निरन्तर चलिरहन्छ। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग विकास मापनीय हुन्छ। अर्को प्रश्न, परीक्षामा विद्यार्थी असफल भई विद्यालयको पढाइ नै छोड्ने प्रविधि थर्नडाइकको कुन नियमसँग सम्बन्धित छ? अप्सन क तत्परताको नियम, अप्सन ख अभ्यासको नियम, अप्सन ग बहुप्रतिक्रियाको नियम, अप्सन घ प्रभावको नियम। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ प्रभावको नियम। प्रश्न नम्बर 5 मा रहेको छ, लम्बिय विधिको फाइदा तलको मध्ये कुन हो? अप्सन क मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन, अप्सन ख ठुलो नमुनाको अध्ययनको लागि उपयोगी, अप्सन ग समयको बचत हुने, अप्सन घ रेकर्ड राख्न सजिलो हुने। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन। प्रश्न नम्बर 6, तलका मध्ये कुन चरणलाई सादृश्यताको अवस्था भनिन्छ? अप्सन क शैशवावस्था, अप्सन ख प्रौढावस्था, अप्सन ग उत्तरबाल्यावस्था, अप्सन घ किशोरावस्था। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग उत्तरबाल्यावस्था। अर्को प्रश्न रहेको छ, स्किनरको प्रयोगमा अस्वाभाविक उत्तेजना के हो? अप्सन क खानेकुरा, अप्सन ख लिभर, अप्सन ग खाना खानु, अप्सन घ लिभर थिच्नु। सही अप्सन नम्बर रहेको छ अप्सन नम्बर ख लिभर। प्रश्न नम्बर 8, राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? अप्सन क पृथ्वीनारायण शाह, अप्सन ख त्रिभुवन, अप्सन ग महेन्द्र, अप्सन घ वीरेन्द्र। सही अप्सन रहेको छ अप्सन नम्बर ख त्रिभुवन। प्रश्न नम्बर 9 मा रहेको छ, व्यवस्थित बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन क 10 वटा, अप्सन ख 25 वटा, अप्सन ग 36 वटा, अप्सन घ 111 वटा। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग 36 वटा। अर्को प्रश्न रहेको छ, नेपालले बिप्पा र धरो करमुक्ति सम्झौता दुवै गरेको देशहरू कुन कुन हो? अप्सन क भारत र पाकिस्तान, अप्सन क मालदिभ्स र पाकिस्तान, अप्सन ग भारत र मौरिसस, अप्सन घ थाइल्यान्ड र मौरिसस। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग भारत र मौरिसस। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन क 0.3%, अप्सन ख 0.03%, अप्सन ग 2.82%, अप्सन घ 0.023%। सही अप्सन रहेको छ अप्सन नम्बर ग 2.82%। 12औं प्रश्न रहेको छ, शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? अप्सन क वार्षिक कार्य योजना विषय शिक्षकले बनाउँछ, अप्सन ख वार्षिक कार्य योजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, अप्सन ग पाठ्यक्रमको आधारमा एकै योजना बनाइन्छ,
अप्सन घ पाठ्य योजना हरेक दिन शिक्षणको लागि बनाइएको योजना हो। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख वार्षिक कार्ययोजनाले वार्षिक कार्यपत्र निर्माणमा सघाउँछ। त्यस्तै गरी अर्को प्रश्न स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? अप्सन क आधारभूत विद्यालय खोल्ने अनुमति, अप्सन ख विद्यालयको कक्षा खोल्ने अनुमति, अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, अप्सन ग माथिका सबै। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14 शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? अप्सन क 58 वर्ष, अप्सन ख 60 वर्ष, अप्सन ग 66 वर्ष, अप्सन ग 65 वर्ष। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख 65 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ कमजोर पूर्वाधार र नैतिक विकासको सङ्कट किशोरावस्थाको कस्तो सङ्कट हो? अप्सन क शारीरिक सङ्कट, अप्सन ख मनोवैज्ञानिक सङ्कट, अप्सन ग आन्तरिक सङ्कट, अप्सन ग कुनै पनि होइन। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख मनोवैज्ञानिक सङ्कट। प्रश्न नम्बर 16 रहेको छ विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अप्सन क 21 जुन, अप्सन ख 24 अक्टोबर, अप्सन ग 5 अक्टोबर, अप्सन ग 10 जुन। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग 5 अक्टोबर। प्रश्न नम्बर 17 मा रहेको छ कम्प्युटर, क्याल्कुलेटर आदिको प्रयोग गर्न रुचि राख्ने विद्यार्थीमा कस्तो प्रकारको बौद्धिकता रहेको हुन्छ? अप्सन क तार्किक बौद्धिकता, अप्सन ख दृश्य बौद्धिकता, अप्सन ग अन्तर्मुखी बौद्धिकता, अप्सन ग अन्तर्वैयक्तिक बौद्धिकता। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क तार्किक बौद्धिकता। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? अप्सन क जनक शिक्षा सामग्री केन्द्र, अप्सन ख शिक्षा विभाग, अप्सन ग परीक्षा नियन्त्रण कार्यालय, अप्सन ग पाठ्यक्रम विकास केन्द्र। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ पाठ्यक्रम विकास केन्द्र। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19 म मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुब्या छ यो भनाइ कसको हो? अप्सन क प्रताप सिंह शाह, अप्सन ख गेउराण युद्ध शाह, अप्सन ग रणबहादुर शाह, अप्सन ग राजेन्द्र विक्रम शाह। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग रणबहादुर शाह। अर्को प्रश्न रहेको छ भूमध्य रेखाको समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको उत्तर दक्षिण छुट्याउने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन क प्रधान मध्याह्न रेखा, अप्सन ख अक्षांश, अप्सन ग देशान्तर, अप्सन घ भूमध्य रेखा। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख अक्षांश। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ डोलाजी प्रथाको प्रचलन कुन मल्ल राजाको पालामा भएको थियो? अप्सन क रणजित मल्ल, अप्सन ख जयप्रकाश मल्ल, अप्सन ग जयस्थिति मल्ल, अप्सन घ सिद्धि नरसिंह मल्ल। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग जयस्थिति मल्ल। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ नेपाली समयको तुलनामा सार्क मुलुकहरूमध्ये कुन मुलुकको समय सबैभन्दा ढिलो रहेको छ? अप्सन क श्रीलङ्का, अप्सन ख मालदिभ्स, अप्सन ग पाकिस्तान, अप्सन ग अफगानिस्तान। सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ अफगानिस्तान। प्रश्न नम्बर 23 रहेको छ महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको कुल लम्बाइ कति रहेको छ? अप्सन क 3380 किलोमिटर, अप्सन ख 3628 किलोमिटर, अप्सन ग 6908 किलोमिटर, अप्सन ग 132 किलोमिटर। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग 6908 किलोमिटर। आशा गर्दछु आजको भिडियो सपोर्टिभ र फलदायी रह्यो। साथीहरू आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने
सब्स्क्राइब पनि गर्नुहोला। यसले गर्दा आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन सर्वप्रथम तपाईँले पाउन सक्नुहुनेछ।